नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 71औं जन्म जयन्ती मनाइँदैछ। जन्म जयन्तीका अवसरमा एमाले र उसका विभिन्न भातृ संगठनहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। भण्डारीको जन्म 2009 असार 14 गते ताप्लेजुङको मौवाखोला गाउँपालिका 2 ठाट्नेमा भएको थियो। नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणका लागि भण्डारीले जनताको बहुदलीय जनवाद जबज हो सिद्धान्त प्रतिपादन गरेका थिए। जबजले शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा र आन्दोलनबाट जनताको क्रान्तिलाई प्राथमिकता दिएको छ। भण्डारीले 2048 सालको महाधिवेशनमा पेश गरेको जबजको सिद्धान्तलाई तत्कालीन नेकपा एमाले आफ्नो पार्टीको सिद्धान्त मार्गचित्रमा रूपमा लागू गर्दै आएको थियो। भण्डारी र एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 जेठ 3 गते जीप दुर्घटना परि रहस्यमय निधन भएको थियो। महिला बाल बालिका युवा तथा खेलकुद मन्त्रालय मध्य प्रदेशले पहिलो पटक मध्य प्रदेश युवा महोत्सवको आयोजना गर्न लागेको छ। समुन्नत मध्य प्रदेशका लागि साझा अठोट भन्ने नाराका साथ असार भोलि र पर्सि मन्त्रालय युवा महोत्सव आयोजना गर्न लागेको हो। हालसम्म राष्ट्रिय स्तरमा मात्र युवा महोत्सव कार्यक्रमहरू आयोजना भइरहेको अवस्थामा स्रोत र साधनको पहुँच नभएको र मूलधारमा नसमेटिएको मध्य प्रदेशका युवाहरूका सिप र दक्षतालाई परिचित गराउन तथा सम्भावनाका मार्गहरूमा अभिमुखीकरण प्रदान गर्न यो महोत्सव फलदायी हुने महिला बालबालिका तथा युवा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहले विश्वास व्यक्त गरेका छन्। मधेसका युवाहरूको सिप र दक्षता पहल्याउने मध्य प्रदेशको सम्भावना अवसर र चुनौतीको बारेमा सर्वपक्षीय विमर्श गर्ने, प्रदेशलाई देशकै विशिष्ट प्रदेश बनाउनका लागि पहल कदमी लिन आम युवालाई प्रेरित गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गर्न लागि मन्त्री सिंहले बताउनुभयो। कार्यक्रममा मध्य प्रदेशका 8वटै जिल्लाहरू, 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 76 नगरपालिका र 1171 वडा सहित 58 गाउँपालिका गरी 136 स्थानीय सरकारलाई यस महोत्सवको बारेमा सूचना सम्प्रेषण गरी प्रदेशबाट युवाहरूको सहभागिता गराउन आयोजना रहेको उनले बताएका छन्। 2 दिनसम्म चल्ने यस महोत्सवको पहिलो दिन मध्य प्रदेशमा राजनीति, उद्यम, सामाजिक कार्य, पत्रकारिता, राष्ट्रिय सेवाका विभिन्न क्षेत्रमा परिवर्तन ल्याउन निरन्तर प्रयासरत उदाहरणीय युवाहरूलाई कथा सुन्ने र संवाद गर्ने तथा दोस्रो दिनमा प्रदेशमा यौन तथा प्रजनन, स्वास्थ्य र अधिकारको विषयमा कार्यरत सरकारी तथा अन्य सरकारवाला निकायका प्रतिनिधिसँग अन्तर्क्रिया गरिने मन्त्री सिंहले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान सञ्चालन गर्दै आएका वामदेव गौतमले नयाँ पार्टी घोषणा गर्ने भएका छन्। उनले मङ्गलबार हाल सञ्चालन गर्दै आएका अभियानलाई नयाँ पार्टीको रूपमा घोषणा गर्न लागेका हुन्। नयाँ पार्टीमा 70 जना केन्द्रीय कमिटी सदस्य रहने हालसम्म फाइनल भएको प्रचार विभाग प्रमुख निमकान्त पाण्डेले जानकारी दिनुभएको छ। केन्द्रीय कमिटीमा 70 जना रहने फाइनल भएको छ। उनले भने यसको तयारीका लागि आन्तरिक रूपमा असार 11 गते सिद्धार्थ राष्ट्रिय भेला योजनामा गरिएको थियो। 12 चन्द्रगिरीमा सेन्ट्रल कमिटीको मिटिङ पनि बस्यो। आफूहरूको पार्टी सबै कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने अभियान भएको उनको भनाइ छ। पार्टीको संयोजक गौतम नै रहनेछन् भने सचिवमा डीबी कार्की रहेका छन्। यस्तै प्रचार विभागका निमकान्त पाण्डे रहेका छन् भने उनले पार्टी दर्ताको प्रतिक्रिया रहेको भन्दै त्यसका लागि डकुमेन्ट जुटाउने काम भइरहेको बताउनुभयो। सो पार्टीलाई साना 4 कम्युनिस्ट पार्टीको समर्थन रहेको छ भने अर्को एक राजनीतिक अभियानको पनि समर्थन रहेको छ। पाण्डेका अनुसार दर्ता भएका समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी पार्टीले वामदेवको नयाँ पार्टीलाई सघाएका छन् भने दर्ता प्रतिक्रिया आम नेपाली पार्टीको रहेको छ। यस्तै स्वतन्त्र वामपन्थी समूहले पनि नयाँ पार्टीलाई समर्थन गर्ने सहमति बनेको पाण्डेको भनाइ छ। नेपाल प्रहरीको तालिम प्रतिष्ठान काभ्रेको पौनेतीमा बन्ने भएको छ। भारतीय अनुदान सहयोगमा प्रतिष्ठान निर्माणका लागि सोमबार निर्माण कम्पनीसँग सम्झौता भएको छ। 10 अर्ब 1 करोड रुपैयाँको लागतमा अहलुवालिया
कन्ट्याक्स रोशन कन्स्ट्रक्सन जेबीसँग सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भएको छ। सम्झौता पत्रमा प्रहरी प्रतिष्ठानका कार्यकारी निर्देशन एआइजी मुकुन्द राज आचार्य र अहलुवालिया कन्ट्र्याक्ट सीईओ अरुण शाहीले हस्ताक्षर गरेका छन्। 052 तत्कालीन प्रहरी महानिरीक्षक मोतीलाल बोहरा भारत भ्रमणमा जाँदा पहिलो पटक यस सम्बन्धी छलफल भएको थियो। त्यही वर्ष प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदा यसबारे सहमति भएको थियो। 27 वर्षपछि देउवा प्रधानमन्त्री भएका बेला प्रतिष्ठान निर्माणका लागि सम्झौता भएको छ। प्रतिष्ठान निर्माणका लागि पनौतीमा 822 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। पनौतीमा प्रतिष्ठान निर्माण भइसकेपछि आधारभूत र आवश्यक तालिमहरू पनौतीमा र अन्य एडभान्स तालिम हाल प्रतिष्ठान रहेको महाराजगञ्जमै गर्ने प्रहरीको तयारी छ। अब व्यावसायिक विश्राम। विभिन्न किस्म के लत्ता कपड़ा भेटे वाला एक मात्र दुकान, स्वर्गीय गौरी बाबू के सबसे पुराना विश्वसनीय दुकान, आपकी दुकान। ऐठाम सूरत, कलकत्ता, दिल्ली, जयपुर, बनारस लगायत हिंदुस्तान के विभिन्न ठाम के कपड़ा सब भेटत अछि। जेना साड़ी में बनारसी साड़ी, कांजीवरम सिल्क, प्योर सिल्क, लक्ष्मीपति, विशाल आ सूरत के फैंसी साड़ी एवं सूती साड़ी सब मिलत अछि। तहिना रेडीमेड पोशाक में शेरवानी, लहंगा, कोट पैंट, शर्ट, जीन्स आ बच्चा सबके सब प्रकार के कपड़ा सब मिलत अछि। आपकी दुकान, सुरसंड, सीतामढ़ी, बिहार। फोन नंबर 9631 52 प्रकाश जी, 99 050 67 490 दीपक जी। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल अफ कोर्स। मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। कञ्चनपुरको पूर्णवास नगरपालिकामा आज बिहान चट्याङ्ग लागेर 2 जनाको मृत्यु भएको छ। वर्षासँगै चट्याङ्ग पर्दा पूर्णवास नगरपालिका 6 टाउन बजारका 40 वर्षीय देवेन्द्र श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक रमेश राज मल्लले जानकारी दिनुभएको छ। चट्याङ्ग पर्दा खेतमा मेढ हाले रहेका श्रेष्ठको घटनास्थलमै मृत्यु भयो प्रहरी निरीक्षक मल्लले भने। अहिले शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल लगिरहेका छौँ। त्यसैगरी चट्याङ्ग परेर पूर्णवास नगरपालिका 8 क गाउँका 25 वर्षीय सरदा थापाको पनि घटनास्थलमै मृत्यु भएको छ। प्रहरी निरीक्षक मल्लका अनुसार थापाको खेतमा धान रोप्दै गर्दा खेतमा मेढ हाल्ने क्रममा चट्याङ्ग लागेर मृत्यु भएको हो। प्रहरीका अनुसार मृतक थापासँगै रहेका अर्का एक व्यक्ति समेत सामान्य घाइते भएका छन्। त्यहाँ पनि घटनास्थलमा प्रहरी पुगेर मुचुल्का उठाउने काम भइरहेको छ। उनले भने घटनाबारे विस्तृत केही बेरमा आउँछ। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुनले नेपाली अर्थतन्त्रमा मुद्रास्फीति र तरलता अभाव जस्ता चुनौती देखिएको भन्दै सबै मिलेर समस्याको समाधान गर्नुपर्ने बताएका छन्। राजधानीमा आयोजित नेपालका समाजवादको सम्भावना, चुनौती र विषयक कार्यशालामा बोल्दै पूर्व अर्थमन्त्री समेत रहेको पुनले नेपाली अर्थतन्त्रमा दबावको रहेको बताउनुभयो। कोभिड-19 महामारी र रुस युक्रेन युद्धको नकारात्मक प्रभावका कारण विश्वव्यापी आर्थिक मन्दीको अवस्था आउन सक्ने पुनको आशंका छ। अहिले विश्व नै आर्थिक सङ्कटको सम्भावित जोखिममा परेको तथा असमानता र विभेदको खडल
गरिँदै गएको भन्दै पुनले त्यसका लागि पुँजीवादी व्यवस्था जिम्मेवार रहेको तर्क गरे। विश्व व्यवस्थामा ठूलो परिवर्तनको सङ्केत देखा परेको बताउँदै उनले संसारभर पुँजीवादी विश्व व्यवस्थापनको विकल्प खोज्न थालिएको बताए। विश्वव्यापी रूपमा विभेद र असमानता बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास राज्यको बाहिरी इलाकामा लरी भनिने ठूलो ट्रकमा कम्तीमा 46 अप्रवासीको शव भेटिएको छ। टेक्सासको साना एन्टोनियो नजिक अप्रवासीहरू बोकेको ट्रकमा ठूलो सङ्ख्यामा शव भेटिएको छ। ट्रकमा गम्भीर बिरामी अवस्थामा भेटिएको 16 जनालाई उपचारको लागि अस्पताल पठाइएको छ। मेक्सिकोको सीमासँग जोडिएको क्षेत्रमा 18 पाङ्ग्रे ट्रकमा ठूलो सङ्ख्यामा अप्रवासीहरूले यात्रा गरिरहेको र जसमा कयौँको अवस्था गम्भीर रहेको अधिकारीहरूले जनाएका छन्। मृत्यु हुने अप्रवासीको परिचय खुलेको छैन। प्रहरीले ट्रकका चालक फरार रहेको जनाएको छ। टेक्सासका गभर्नर ग्रेग एबोटले अमेरिकी राष्ट्रपति बाइडेनको घातक खुल्ला सीमा नीतिका कारण यस्तो घटना भएको आरोप लगाएका छन्। हस् त जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।